नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म हुँ सनातन जाम युट्युब च्यानल हो स्टोरी एभ्रीवन्स अर्थात सबको कथा तपाईलाई यो च्यानल कस्तो लाग्छ कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा कमेन्ट गर्न नबिर्सिनु होला लाइक कमेन्ट र शेयर गर्दिनुस् र एउटा निवेदन गर्न चाहन्छु एउटा अनुरोध गर्न चाहन्छु यो च्यानललाई प्लिज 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 सब्सक्राइब गर्दिनुस् सँगै रहेको बेल आइकनलाई पनि थिच्दिनु होला यो तपाईको सहयोग मेरो लागि अमूल्य सहयोग हुनेछ तपाईलाई अनेक अनेक धन्यवाद दिन चाहन्छु तपाईले पक्कै पनि मलाई विश्वास छ तपाईले यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आजको श्रृंखलामा म कुन बार जन्मिएका मानिस कस्ता हुन्छन् यसको चाहिँ विस्तृत जानकारी लिएर उपस्थित भएको छु सात दिनमा सात बार पर्दछन् हरेक बारको कारण ग्रह अलग अलग हुन्छन् आइतबारको कारक ग्रह सूर्य हो भने सोमबारको चन्द्र मंगलबारको मंगल बुधबारको बुध बिहिबारको बृहस्पति शुक्रबारको शुक्र र शनिबारको कारक ग्रह शनि हो ज्योतिषी शास्त्रका अनुसार व्यक्तिको जन्म जुन बार हुन्छ त्यस बारको कारक ग्रहको प्रभाव सम्बन्धित व्यक्तिको स्वभाव र भविष्यमा पर्दछ जुन कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरामा जन्म बारका आधारमा पत्ता लगाउन सकिने ज्योतिषमय मत रहेको छ अब लागौ आइतबार जन्मने मानिसको स्वभाव कस्तो हुन्छ र भविष्य कस्तो हुन्छ आइतबार जन्मिने पुरुष भाग्यशाली हुन्छन् यिनीहरूको आयु लामो हुन्छ यिनीहरू कम बोल्ने र कला शिक्षा आदिमा अगाडि हुन्छन् यो बार जन्मिने पुरुषमा धार्मिक आस्था पनि हुन्छ यिनीहरू परिवारका सदस्यलाई खुसी राख्न अधिक प्रयास गर्छन् तर यिनीहरूलाई 20-22 वर्षसम्म दुःख हुन्छ स्त्री भए आइतबार दान पुण्य गर्ने र बलशाली एवं चतुर हुन्छन् सोमबार जन्मिने पुरुषको बोली मिठो हुन्छ यस्ता व्यक्तिको जीवनमा सुख दुःख बराबर हुन्छ किनकि यिनीहरूलाई सुख दुःख उस्तै लाग्छ सोमबार जन्मिने पुरुष विद्वान कला कुशल र बहादुर हुन्छन् यिनमा श्वास प्रश्वासको रोग हुन सक्छ यस्ता व्यक्तिलाई 9-12-27 वर्षमा कष्ट हुन्छ सोमबार जन्मिने स्त्री भए सुन्दर हुन्छन् यस्ता महिलामा मिठो बोल्ने र शान्ति प्रिय र पुत्रवती हुन्छन् मंगलबार जन्मिने पुरुष धनी हुन्छन् यिनीहरूको स्वभाव उग्र हुन्छ त्यसैले यिनीहरूसँग मानिसहरू खुसी हुन सक्दैनन् यिनीहरूलाई छाला सम्बन्धी रोग हुन सक्छ दुःख र सुख आउने जाने भइरहन्छ स्त्री ज्योतिष अनुसार मंगलबार जन्म भएका भए कठोर हृदयका हुन्छन् यस्ता स्त्रीमा दया माया कम हुन्छ यस्ता स्त्री दुब्ला पातला र झगडालु स्वभावका हुन्छन् बुधबार जन्मिने पुरुष धर्मकर्ममा आस्था भएका हुन्छन् यिनीहरूको बोलीमा मिठास हुन्छन् यिनीहरूको 8-22 वर्षको उमेरमा कष्ट पाउने योग हुन्छ बुधबार जन्मिने स्त्री कुनै विशेष क्षेत्रमा रुचि राख्ने र विशेषज्ञता हासिल गर्ने हुन्छन् सरस्वतीको विशेष कृपा हुने हुँदा यिनीहरू सुन्दर र सुशील पनि हुन्छन् अब लागौँ बिहिबारतर्फ बिहिबार जन्मिने पुरुष विद्वान र पराक्रमी हुन्छन् यिनीहरूले जीवनमा धेरै उतार चढाव र समस्या झेल्नुपर्ने हुन्छ तर पनि साहसी हुन्छन् यिनीहरूसँग सङ्गत हुनेहरू खुसी हुन्छन् बिहिबार जन्मनेलाई 7, 12, 13, 16 र 30 वर्षमा सङ्कट पर्छ जुन स्त्रीको बिहिबार जन्म हुन्छ त्यस्ता महिला उच्च शिक्षा हासिल गर्ने र सर्वगुणी हुन्छन् शुक्रबार जन्मने व्यक्ति हँसिलो स्वभावको हुन्छन् बुद्धिमान र मृदुभाषी यिनीहरूको स्वभाव हो यिनीहरू सहनशील पनि हुन्छन् यिनीहरू शौकिन हुन्छन् 20-24 वर्षको उमेरमा कष्ट हुन्छ कुनै पनि स्त्री शुक्रबार जन्मेकी छे भने उसको स्वभाव चञ्चल हुन्छ यस्ता स्त्री मस्ती मजाक गर्छन् परिवार र समाजमा विशेष इज्जत हुन्छ केही काला रङ भएका भए पनि यस्ता स्त्रीहरू अत्यन्त सुन्दर हुने गर्दछन् अब लागौँ अन्तिम बार शनिबार जन्मने व्यक्तिहरूतर्फ जुन व्यक्तिको जन्म शनिबार हुन्छ उनीहरू कृषि व्यापार वा प्रवृत्तिको क्षेत्रमा रुचि राख्छन् यिनीहरूका लागि बाल्यकाल कष्टपूर्ण हुन्छ भाइ बहिनी वा दाई दिदीसँग सन्तुष्ट हुँदैनन् यिनीहरूलाई 20-25 वा 45 वर्षमा कष्ट हुन्छ शनिबार जन्मने स्त्री दुब्ली पातली हुन्छन् तर अग्ला हुन्छन् सामान्यतया यस्ता स्त्री कालो वर्णका हुन्छन् यस्ता महिला अरूका कुरा काट्न निकै सिपालु हुन्छन् देवी अनि सज्जनहरू आज हामीले कुन बार जन्मिएका मानिसका स्वभाव कस्ता हुन्छन् र भविष्य कस्तो हुन्छ जीवन कस्तो हुन्छ यसका बारेमा तपाईँलाई हामी श्रृङ्खलाबाट बिदा हुनुपर्ने समय भइसकेको छ तपाईँ स्वस्थ रहनुहोस् मस्त रहनुहोस् आनन्द रहनुहोस् बिहान उठेर योगा गर्नुहोस् मर्निङ वाक गर्नुहोस् दौड लगाउनुहोस् सक्नुहुन्न भने पनि कृपया मर्निङ वाक गर्ने बानी आदत पसाल्नुहोला सात्विक भोजन गर्नुहोला दिमागलाई शान्त राख्नुहोस् सुखी रहनुहोस् आनन्द रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् तपाईँको हरेक पल शुभ बितोस् यो शुभकामना गर्न चाहन्छु र आजको श्रृङ्खलाबाट म सनातन जाम पनि बिदा हुन्छु हवस् त यहाँको पल शुभ बितोस्